सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका दुई हजार असी स्वीकृत गरेको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले सञ्चार मन्त्रालयबाट आएको निर्देशिका स्वीकृत गरेको हो निर्देशिका स्वीकृत भएसँगै सामाजिक सञ्जालमा देखिएका यावत विकृति नियन्त्रण हुने अपेक्षा गरिएको छ सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गरेको हो सञ्चार मन्त्रालयबाट आएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका दुई हजार अस्सी भन्ने प्रस्ताव बैठकले पारित गरेको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन् आजकै मन्त्री परिषदको बैठकबाट यो विधेयक समितिमा गएको थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका दुई हजार अस्सी भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो परि यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका दुई स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ सामाजिक सञ्जालमा विकृति बढ़िरहेको अवस्थामा सरकारले ल्याएको निर्देशिकाले यसमा कमी आउने अपेक्षा गरिएको छ स्पष्ट मार्गदर्शक दस्तावेज नहुँदा राष्ट्र प्रमुख सरकार प्रमुख तथा अन्य विशिष्ट पदाधिकारीका सामाजिक सञ्जालका आधिकारिक पेज सञ्चालनमा पनि व्यक्ति परिवर्तन हुँदा समस्या आउने गरेको थियो यो समस्याको समाधान पनि निर्देशिका मार्फत खोजिएको बताइएको छ दुई दुछा। हजार पचहत्तरको कार्यविधि सामयिक नभएकाले नयाँ निर्देशिका ल्याउनु परेको सरकारले दावी गर्दै आएको वर्तमानका समस्या र भविष्यमा आउन सक्ने सबै खाले समस्यालाई निर्देशिकाले सम्बोधन गर्ने सरकारको दावी छ प्रधानमन्त्री कार्यालयले नेपाल सरकार मातहतमा रहेका सबै कार्यालयले फेसबुक ट्विटर टिकटक इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल प्रयोग गर्ने विषय निर्देशिकामा राख्न सञ्चार मन्त्रालयलाई निर्देशन दिएको थियो यी सबै विषय समावेश निर्देशिका मन्त्री परिषद बैठकबाट पारित भइसकेकोले अब कार्यान्वयनमा आउने भएको छ यसअघि केपी ओली सरकारले पनि सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका दुई हजार सतहत्तर ल्याउने तयारी गरेपछि त्यसको व्यापक विरोध भएको थियो सञ्जालमा लेखेकै भरमा चरको जरिवाना गर्ने तथा संचार माध्यमलाई समेत अङ्कुश लगाउने मनासाय निर्देशिकामा लुकेको भन्दै उक्त निर्देशिकाको विरोध भएको थियो उक्त निर्देशिका जारी भए सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लेखेको तथा लाइक कमेन्ट गरेकै कारण विद्युतीय कारोबार ऐन अन्तर्गतको सजाय भोग्नुपर्ने भएपछि आम सर्वसाधारणले पनि निर्देशिकाको विपक्षमा देखिएका थिए तर अहिले भने सरकारले त्यस समयमा विरोध भएका विषयलाई समेत गर्दै सुधार सहितको नयाँ निर्देशिका स्वीकृत गरेको हो पछिल्लो समय सामाजिक सञ्जाल हब बन्दै गएको छ साथै सञ्जाल मार्फत नै विभिन्न किसिमका चोरी डकैती हुँदै आएको छ सरकारी पेजहरू नै ह्याक गरेर राज्य विरुद्ध भ्रम छर्ने काम पनि सञ्जालकै प्रयोग मार्फत हुँदै आएको थियो यो विषय प्रहरीको मात्र नभएर सरकारको समेत टाउको दुखाइको विषय बनेको थियो अब निर्देशिका स्वीकृत भएसँगै सामाजिक सञ्जालमा हुने गरेका अश्लील कार्यदेखि चोरी जकैती तथा साइबर आक्रमणमा कमी आउने अपेक्षा गरिएको छ